सिल्क रोड युथ फोरमले आयोजना गरेको यो कार्यक्रममा अध्यक्षता गर्नुहुने त्यो फोरमका महासचिवज्यू, नेपाल कम्युनिस्ट पार्टीका प्रचार विभागका उपप्रमुख सूर्य थापाज्यू, नेपालका राजदूत लीलामणि पौडेलज्यू र आयोजक सम्पूर्ण साथीहरू, सहभागी सम्पूर्ण साथीहरू， 首先感谢邀请我参加这次会议，感谢尼泊尔副总理兼感谢这次丝路青年论坛的副主席、秘书长杨东平先生，也感谢尼泊尔共产党中央宣传部的副主任塔帕先生，感谢尼泊尔驻华大使利拉莫尼波尔连先生。सिल्क रोड युथ फोरमले एउटा समय सन्दर्भ मिलाएर यो एक दिने कन्फरेन्स आयोजना गरेको छ। युवाहरूको बीचमा सम्बन्धहरूलाई सुदृढ बनाउने, सहयोगहरूलाई अगाडि बढाउने उद्देश्य राखेर यो कार्यक्रम आयोजना गर्यो। यसको लागि म फेरि पनि आयोजक साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।丝路青年论坛能够协调各方面的时间以及各方面的这种参与度，在这一次为了加强两国之间青年的这种关系以及深化两国之间青年的这种友好合作，来组织了这一次的会议。为此，我也对主办方表示感谢。यो कार्यक्रम त्यस्तो बेला आयोजना गरिएको छ जति बेला चीनका राष्ट्रपति महामहिम सी जिनपिङले ऐतिहासिक भ्रमण सम्पन्न गर्नुभएको छ र त्यो भ्रमणले नेपाली जनताका बीचमा नयाँ खालको आशा उत्साह त्यसले थपेको छ र यो सफल भ्रमण पश्चात त्यसको हिसाबले भन्यो भने सामान्य समीक्षा गर्ने उद्देश्य राखेर यो कार्यक्रम आयोजना गरियो। त्यसको लागि पनि म विशेष धन्यवाद भन्न चाहन्छु।这一次的今天的会议是具有特殊的历史含义的，它是在习近平主席刚刚结束了对尼泊尔的历史性访问，并且这一次访问给尼泊尔人民带来了新的希望，提出了新的这种合作的机会的这种情况下召开的。为此，我要对这一次今天的会议的主办方表示特别的感谢。हामी सबैलाई थाहा छ चीन र नेपाल अत्यन्त पुराना मित्रहरू हुन्।我们都知道，中国和尼泊尔是十分友好的关系的国家。मित्रहरू त धेरै हुन सक्छन्, तर चीन र नेपालको मित्रता यस्तो मित्रता हो जुन मित्रतामा कहिले पनि आँच पुगेन। यस्तो मित्रता हो जसले सधैँभरि एकले अर्कालाई मित्रवत ढङ्गले बुझिरह्यो, सघाउन चाहिरह्यो र त्यो मित्रताको जगमा उभिएर अगाडि बढ्ने कोसिस गरिरह्यो।可以说，友好关系实际上是有很多种的，但是中国和尼泊尔之间的友好关系不是普通意义上和一般的这种友好。我们两国认为说，在一直以来没有任何的间隙，一直以来我们都是在互相帮助、互相关切彼此的关切，并且一直在为对方、为彼此提供帮助，这样的一种友好关系不断深化当中。यो कुरा मैले कुनै भावनात्मक ढङ्गले मात्रै प्रस्तुत गरे होइन, यो इतिहासका अनगिन्ती तथ्यहरूले यो निष्कर्षलाई पुष्टि गर्दै आएका छन्।我不是从这种个人情感才进行这样的评价，而是历史事实却证明了我们之间是这样一种特殊的友好关系。परापूर्व कालदेखि धेरै किसिमका मित्रतालाई सुदृढ बनाउने कामहरू हुँदै आए र जनस्तरमा पनि प्रतिकूलता हुँदै हुँदै पनि जनस्तरमा पनि त्यो सम्बन्धलाई मजबुत बनाउने काम हुँदै आयो।无论是历史上还是现在，我们两国不光是政府间，我们两国之间的人民也在为两国之间的关系不断深化，为两国之间的合作不断的创新，在力所能及的做着各自的努力。र इतिहासको कुनै यस्तो कालखण्ड छैन जहाँ यो मित्रतालाई आँच पुर्याओस्। मित्रता सधैँभरि एउटा अक्षुण्ण ढङ्गले अगाडि बढिरह्यो र त्यो मित्रताले निरन्तरता पाइरह्यो।
在历史上从古到今，我们两国之间的关系，我们两国人民之间的交往，从来没有出现过任何的问题，而是在一天天的深化、不断的这样的蓬勃发展当中。हामीहरू यहाँ हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो धर्मका बारेमा जानकार साथीहरू छौँ। तीसित गाँसिएका धेरै उदाहरणहरू छन्, जुन उदाहरणहरूले हामी दुई देशको बीचको मित्रतालाई प्रष्टसित उल्लेख गरेका छन्। ती कुराहरूबाट हामी सधैँभरि अभिप्रेरित रहँदै आएका छौँ।无论是在历史的这个长河当中，还是在文化和宗教的领域当中，都有很多的值得称道的这种范例来证明我们两国之间的关系的不断发展。大家可以看到很多这种交往的例子。पछिल्लो समयमा राजनीतिक ढङ्गले जब हाम्रो कूटनीतिक सम्बन्ध स्थापित हो, राजनीतिक सम्बन्ध स्थापित हो, त्यस यता पनि आफ्नो आफ्नो देशभित्र अनेक परिवर्तनहरू भए, अनेक उथलपुथलहरू भए, तर दुई देशको सम्बन्धको बीचमा कहिल्यै पनि समस्याहरू पैदा भएन।在两国正式建立外交关系进入新时代的以来呢，无论是政治还是在外交领域，我们两国的这种两国各自的这种风云变幻吧，可以说每一个国家自己的形势发生过一些变化，但是我们的政治外交一直保持着很好的交往，我们两国之间的这种友好从来没有发生过变化。हामी दुवै देशले हाम्रो देशभित्रका आन्तरिक समस्याहरूलाई हामी आफैले समाधान गर्यौँ, तर मित्रतामा कहिले पनि आँच पुग्न दिएनौँ।我们两国尽管是各自在处理过各自国家的这种内政，但是从来也没有干涉过对方的内政。हामीहरू कूटनीतिक सम्बन्ध स्थापना भइसकेपछि अन्तर्राष्ट्रिय फोरमहरूमा पनि आधारभूत रूपमा हाम्रा समान धारणाहरू रहे। हामीले एक अर्काका एजेन्डाहरूलाई मित्रवत ढङ्गले हेऱ्यौँ, सघाउने काम गर्यौँ।我们两国正式建立外交关系之后，国际风云变幻，但是我们始终是在相互尊重、彼此互信的立场上发展我们的关系。हामी यस्तो मित्र देश हौँ जुन मित्रहरूको बीचमा कहिले पनि कटुता पैदा भएन।可以说我们是这样的关系，我们相互之间从来没有发生过任何的问题。एकले अर्कालाई बुझ्ने कोसिस गर्यौँ, सकेसम्म एकले अर्कालाई सघाउने कोसिस गरिरह्यौँ।彼此之间都在努力的去理解对方，去了解对方，互相帮助对方。पछिल्लो समयमा हामीले हाम्रा सम्बन्धहरूलाई एउटा उचाइ प्रदान गर्नुपर्छ भन्ने अठोट गर्यौँ, सङ्कल्प गर्यौँ।后来最近我们也在把我们之间的这种关系推向新高度，彼此做着不懈的努力。त्यही अठोट र सङ्कल्पलाई औपचारिकता दिने हिसाबले, एउटा नयाँ उचाइ प्रदान गर्ने हिसाबले महामहिम चिनिया राजदूत सी जिनपिङको भ्रमण भयो भन्ने म ठान्दछु।在进行承诺说我们要把关系推向新高度之后，为了实现自己的承诺，中国国家主席习近平也访问了尼泊尔。जे समझदारी र हाम्रो बीचमा सम्झौताहरू भएका छन्, ती सार्वजनिक भइसकेका छन्। ती सार्वजनिक भएका सहमति, समझदारी र सम्झौताहरूलाई अगाडि राखेर हामी भन्न सक्छौँ, अब दुई देश बीचको सम्बन्धले एउटा नयाँ उचाइ प्राप्त गरेको छ। त्यही उचाइमा उभिएर हामी अझै परसम्म, क्षितिजसम्म निहाल्न सक्ने भएका छौँ। यो आत्मविश्वास हामीमा पैदा भएको छ।通过这一次访问，我们双方又签署了新的合作协议以及谅解备忘录，宣布我们之间关系达到了一个新的高度。那么站在新的高度之上，我们可以看到我们有新的使命，并且我们能够有达到今天的新高度，也是我们一直以来不断努力的结果。तपाईहरु यो युथ फोरमले महामहिम राजदूत सी जिनपिङको भ्रमण पश्चात समीक्षात्मक ढङ्गले पनि छलफल होस् भन्ने उद्देश्य राखेर आयोजना गर्नुभएको छ। र त्यसमा म के उल्लेख गर्न चाहन्छु भने सबैभन्दा पहिलो नम्बर हाम्रो समीक्षा, हाम्रो बुझाइ के हुनुपर्छ भने
महामहिम राजदूत सी जिनपिङको भ्रमणपछि दुई देशको बीचको सम्बन्धलाई ऐतिहासिक ढङ्गले नयाँ उचाइ प्रदान गरेको छ भन्ने कुरा हाम्रो समान बुझाइ हुनुपर्दछ। 我想今天我们这个丝路青年论坛的会议上，肯定也会讨论到，也会提到关于习主席这次对尼泊尔的访问。那么在这个过程中，一个重要的话题肯定也免不了通过这次访问，把我们两国关系推向新高度这样一个内容。दोस्रो कुरा हामी नेपाल इतिहासमा सधैँभरि हामीहरू भूपरिवेष्टित भनेर चिन्यौँ पढ्यौँ, तर यथार्थ जिन्दगीमा एउटा देश बेष्टित भएर बस्नु पर्यो हामीले। हो त्यो बाध्यताको स्थिति अब औपचारिक ढङ्गले अन्त भएको छ। यो भ्रमणको एउटा महत्त्वपूर्ण उपलब्धि हो भन्ने कुरा हामी सबैले समान ढङ्गले बुझ्नुपर्छ। 大家都知道，尼泊尔因为它的这种地理条件的限制，它是一个内陆国家，可以说之前从历史上一直是一个我们叫内锁国。但是通过这一次的访问，通过我们宣布的这个新的关系，两国关系到新高度，并且签署的一系列合作的措施，可以看到，尼泊尔已经可以改变这个面貌，已经可以通过尼泊尔向其他的地方、其他世界上其他的领域进一步的开放，迈过了内锁国这样一个门槛。महामहिम राष्ट्रपति सी जिनपिङले भन्नुभएको थियो, अब नेपाल भू परिवेष्टित होइन, भूजडित मुलुक भएको छ, हामी त्यो घोषणा गर्छौँ भनेर उहाँले भन्नुभएको छ।习近平主席在访问的时候宣布，尼泊尔不再是一个内锁国，而是一个内联国。त्यसकारणले राष्ट्रपतिजीको यो भ्रमणको एउटा महत्त्वपूर्ण उपलब्धि कि नेपालको यो स्थिति अब विधिवत रूपले औपचारिक ढङ्गले समाप्त भएको छ र हामी भूजडित मुलुकको रूपमा अब विश्व रङ्गमञ्चमा क्षेत्रीय राजनीतिमा आफ्नो भूमिकालाई हामी अब स्थापित गर्ने कोसिस गर्नेछौँ। 通过这一个宣布，可以看出我们尼泊尔之前的相对闭塞的这种局面就将终结了。我们尼泊尔也能够有机会，也一定有能力，能够站在新的这种历史的长河当中，并且能够站到新的这种国际的平台上，能够展示我们尼泊尔的这种风范。त्यसकारणले यो हाम्रो सामाजिक राजनीतिक जीवनमा कनेक्टिभिटीको ऐतिहासिक कुराले औपचारिकता पाएको छ र यस आधारमा अब हामीहरू अगाडि बढ्छौँ।可以说，由此我们尼泊尔各界的发展、各领域的发展，以及人民的社会生活都能够发生新的变化，能够带来新的发展。म नेपाली जनताको प्रतिनिधिको नाताले पनि भन्न चाहन्छु, 我也想हामीहरू धेरै समयसम्म विकास र समृद्धिका लागि एउटा अल्मलिम समस्यामा परिरह्यौँ। अब हामीहरूले विकास र समृद्धिको अभियानमा हिजोदेखि देख्दै आएका सपनाहरूले मूर्छित हुनु पर्दैन, अब जागृत हुनेछन् भन्ने विश्वास हामीमा जागेको छ। 我也想作为一个普通的尼泊尔人这样的一个立场和角度来说几句。其实一直以来，改革和发展和繁荣都是我们的梦想。那么经过这么多年，但是在通过这一次访问之后，我相信我们的梦想终于能够实现了。अर्को कुरा, अब नेपाल र चीन बीचको सम्बन्ध केवल दुई देशको सम्बन्ध मात्रै रहेन, यसले विश्वव्यापी रूपमा र मूलतः क्षेत्रीय रूपमा यो हाम्रो सम्बन्धको विशेष अर्थ रहने भयो, महत्त्व रहने भयो। त्यस हिसाबले पनि हामीहरू अब अगाडि बढ्छौँ।我认为我们中国和尼泊尔之间的这种友好关系，它不仅仅是我们两国之间的事，它能够在这个地区问题上，在国际上能够展示国与国之间交往的一个典范，并且能够通过我们这种友好关系影响周边的这些地区的一些形势。कतिपय मानिसहरूले राष्ट्रपति सी जिनपिङको भ्रमणभन्दा पहिले
तिमी नेपालीहरूको हातमा के सपिङ लिस्ट छ भनेर जिज्ञासा राखे। हामीले त्यस बेला भनेका थियौँ हामी सपिङ लिस्ट लिएर बसेका छैनौँ। हामी मित्रतालाई सुदृढ गर्नुपर्छ। परिवर्तित सन्दर्भमा चेन्जिङ कन्टेक्स्टमा हाम्रो मित्रताले उचाइ प्राप्त गर्नुपर्छ भन्ने हाम्रो विचार हो भनेर हामीले सुनाएका थियौँ।在习近平主席这一次访问之前，其实是有一些人在问我们，说你们尼泊尔人这次制定了什么样的货物清单？你们是想买些什么东西？那我们也就是告诉他们了，我们并不是要来 shopping 的，它并不是一个事关买卖的访问，而是要把这个友谊继续推向新高度，这是一次关乎友谊的访问。यस हिसाबले आज राष्ट्रपतिजीको भ्रमण पश्चात हामीले जे भावना प्रकट गरेका थियौँ हाम्रो दुई देश बीचको मित्रता यी सबै सन्दर्भमा एउटा उचाइ प्राप्त गरेको छ र त्यो उचाइमा उभिएर दुई देश बीचको मित्रतालाई हामी परसम्म पुर्याउन चाहन्छौँ। यो हाम्रो निष्कर्ष हो।所以这个访问之后可以看到，我们进一步就把当时我们的那个想法进一步坚定了。也就是说，这是一次关乎友谊的访问。这一次的访问让我们两国的关系达到了一个新的高度。那么现在的问题就是站在新的高度上，我们未来要做些什么？这是我们现在更关注的话题。अब जे समझदारीहरू भएको छ, जे प्रतिबद्धताहरू व्यक्त भएको छ, त्यसलाई दृढतापूर्वक कार्यान्वयन गरेर व्यावहारिक रूपमै यो मित्रतालाई थप सुदृढ बनाउनु पर्ने, अगाडि बढाउनु पर्ने जरुरी छ। हामी अब त्यो काममा लाग्नेछौँ।现在协议已经签署了，那么我们最紧迫的就是把协议上面所列出来的款项一项项落实，一步步向前推进。दोस्रो कुरा मैले यहाँ समक्ष भन्न चाहेको के हो भने तपाईहरु आयोजक साथीहरु युथ फोरमको साथीहरु हुनुहुन्छ। युथ फोरम चीनको एउटा महत्त्वपूर्ण राज्यको अङ्गसित गाँसिएको युथ फोरम हो। दुई देश बीचको सम्बन्धलाई, मित्रतालाई अगाडि बढाउनको लागि केवल राजनीतिक रूपमा, कूटनीतिक रूपमा, औपचारिक रूपमा सीमित भएर हुँदैन।另外呢，现在我们今天来参加的是青年论坛的会议。那么青年人有自己的职责和使命，在这个两国关系的这种发展过程中，在两国友谊的不断深化的过程中，它不仅仅是政治领域，不仅仅是历史的关系领域，它其实还有其他的一些。यसलाई जनस्तरसम्म जहिलेसम्म पुर्याइदैन, जनस्तरमा यसलाई जहिलेसम्म व्यवस्थित गरिँदैन, वास्तवमा त्यो सुदृढ हुन सक्दैन। त्यसकारणले अब हाम्रो दुई देश बीचको सम्बन्धलाई जनस्तरमा कसरी प्रभावकारी बनाउने यस दिशामा सोच्नु जरुरी छ। 为什么我刚才说还有其他的？就是说，如果两国之间的关系不深化到民间，如果两国之间的友谊不是通过这种人民之间的交往来实现的话，那么它不可能达到真正意义上的深化。所以现在我们要思考的就是如何让我们两国之间站在新高度这样的一个关系能够深入人心，能够在心相通的这个基础上达到这种实现民之交、国之交。जनस्तरको सम्बन्ध, पिपुल टु पिपुल रिलेसन, यो केवल नारा मात्रै होइन। यसलाई व्यवहारमा कार्यान्वयन गर्नको लागि हामीसित ठोस योजनाहरू हुनुपर्दछ। म यो युथ फोरमका साथीहरूलाई भन्न चाहन्छु कि वास्तवमा जनस्तरको सम्बन्धलाई अगाडि बढाउनको लागि हामीसित ठोस कामका योजनाहरू हुनु जरुरी छ। 那么人与人之间的交往也并不是口头上说说就行的，所以我希望这次青年丝路青年的这种论坛能够切切实实的提出一些措施，提出一些方式。यो जनस्तरको सम्बन्धलाई अगाडि बढाउन अघि हाम्रो राजदूतजीले उल्लेख गर्नुभयो, नेपाल एउटा यस्तो देश जहाँ युथहरूको पपुलेसन धेरै छ। युथहरूको पपुलेसन धेरै भएको यो देशमा हामीले दुई देश बीचका युवाहरूको बीचको सम्बन्धलाई गाढा बनाउनको लागि, नियमित बनाउनको लागि, व्यवस्थित बनाउनको लागि हामीसित योजनाहरू हुनु जरुरी छ।
刚才我们的那个驻华大使他也提到了，尼泊尔有一个很特殊的这样一个现象，那就是青年的这种人口比例很大，所以这就是使得我们两国青年之间的交往有很多的机会。那么现在我们就是很迫切的，必须要加强两国青年之间的这种交往和互动。नेपाली युवाहरू गतिशील छन्, साहसी छन्, इमानदार छन् र मेहनती पनि छन्। यो नेपाली युवाहरूको विशेषता हो। सृजनशीलता पनि छ, तर यो विशेषता अनुरूप विभिन्न पेशामा क्षेत्रमा लागेका ती युवाहरूलाई कसरी हामीले सही ढङ्गले उपलब्धि दिने हिसाबले उपयोग गर्ने हो, अगाडि बढाउने हो, मित्रतालाई कसरी अगाडि बढाउने हो, यस दिशामा सोच्नु जरुरी छ।我们尼泊尔的青年都是十分的这种有创造性、有积极性，并且他们呢十分的友好，也十分的勤劳。但是即使是这样，对于青年人也需要有正确的引导，才能够让他们发挥各自的作用，完成各自的使命，能够由此来深化我们之间的友谊。हामी नेपालका विशेषताहरू चिनिया मित्रहरूलाई बताउन चाहन्छौँ। चीनका विकास, समृद्धि र चीनका विशेषताहरूबाट हामी सिक्न चाहन्छौँ। 我想可以向中国朋友介绍一下我们的特点，那就是我们很希望也很愿意能够学习中国发展和改革开放的经验。त्यसको लागि अनुभव आदान प्रदान गर्नुपर्ने जरुरी छ। हामी नेपालीहरू चीनको विकास, चीनको समृद्धि, चीनको इतिहास, चीनका अनुभवबाट हामी सिक्न चाहन्छौँ। हाम्रा नेपाली युवाहरू सिक्न चाहन्छन्। 所以现在这个相互交流是十分紧迫也十分必要的。我们希望能够学习中国的这种发展的经验，我们能够希望能够从中国的这种历史的当中得到一些借鉴，能够由此来给尼泊尔提供一些借鉴。त्यसकारणले मेरो आग्रह यो फोरमसित सम्बन्धित साथीहरूले नेपालका युवाहरूलाई प्रतिनिधित्व गर्ने संगठन संस्थाहरूसितको सम्बन्ध सम्पर्कलाई गाढा बनाउने र द्विपक्षीय हिसाबले बसेर युवाहरूको बिचमा आदान प्रदान गर्ने कुराहरू, एक्सचेन्ज प्रोग्रामहरू प्रभावकारी कसरी बनाउन सकिन्छ त्यसको बारेमा योजना बनाउन जरुरी छ। 所以我想就是对今天提来组织这样会议的这些青年人说几句，希望你们能够切实的来加强交流，能够不断的来推动这样的互动，能够真正的把我们之间的交往和我们之间的友谊也同样推向国与国之间这样的新高度上。हामी नेपालीहरू, नेपालको समाज, नेपालका युवाहरू लामो समयसम्मको द्वन्द्वले र राजनीतिक अस्थिरताले आक्रान्त बन्यौँ। 我们尼泊尔社会或者说是尼泊尔青年吧，多年以来也曾经面对了一些国内的不稳定这样的局势。अब त्यो आक्रान्तबाट जुन परिणामहरू हामीले भोग्यौँ, नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता छ। हो, यो आवश्यकतालाई सम्बोधन गर्नको लागि पनि हाम्रो दुईटा देशका युवाहरूको बिचमा एक्सचेन्ज हुनुपर्ने जरुरी छ र अहिलेसम्म जुन नेपाली युवाहरूले भोग्नु पर्यो त्यसबाट पार पाउनको लागि पनि चिनी अनुभवहरू हाम्रो लागि उपयोगी हुनेछन्। 但是现在呢，我们尼泊尔也结束了之前这种不稳定的这种国内的局面，所以我们也青年人有担负了新的使命。我们尼泊尔的发展也面对着新的需求，在这种情况之下，我们就更加迫切的需要学习中国的经验，需要两国之间不断的交换思想。मैले यहाँहरूसित उल्लेख गर्न चाहेको तेस्रो कुरा के हो भने हामी नेपाल अहिले लामो समयको एउटा राजनीतिक अस्थिरताबाट राजनीतिक स्थिरतामा पुगेका छौँ, स्थिरता प्राप्त गरेका छौँ। 现在尼泊尔经过了这种长期的国内的这种不稳定的局势，现在终于迎来了政治相对平稳的环境。हामीले सरकार मात्रै परिवर्तन गरेका होइन, प्रणाली परिवर्तन गर्यौँ।
现在不光是政府变化了，而是我们现在的这种系统，我们的这种操作的模式要变化了。यो प्रणाली परिवर्तनको राजनीतिक घोषणा 62-63 साल 62-63 सालमा हामीले गर्यौँ।就是新的政府成立是在尼泊尔的2075年、2065年、尼泊尔今年是2051、2056，他这个手势我看不懂。तर त्यो प्रणाली परिवर्तन भएको 10 वर्षपछि मात्रै संवैधानिक परिवर्तन गर्यौँ।但是在这个就是说，在2008年的时候，他们这个结束了这种王国的这种君主立宪的体制。现在呢，经过了10多年，达到了今天这种政体。हामीले अहिले प्रणाली परिवर्तनको राजनीतिक र संवैधानिक घोषणा गर्यौँ, तर त्यो घोषणा अनुरूप हामीले कानुन बनाउने, संरचनाहरू बनाउने, विशेष नीतिहरू बनाउने काम गर्दैछौँ।在这个结束君主立宪成为这个共和制之后，我们也进行了相关的立法以及相关的法律法规的制定的工作。त्यसकारणले प्रणाली परिवर्तनबाट जे परिणामहरू देखिनुपर्ने हो, त्यो परिणामहरू देखिसकेका छैनन्। हामी त्यो दिशामा अग्रसर छौँ।但是可以看到，虽然我们也制定了相关的法律法规，但是在相关的这种执法以及更合理的立法方面，我们实际上还有一定的差距和不足。त्यसकारणले के भन्न सकिन्छ भने एउटा सङ्क्रमणकालीन असहजता हामी झेल्दैछौँ।所以可以怎么说呢？就是我们现在还处于一个过渡的阶段。यस्तो अप्ठ्यारो अवस्थालाई पार गर्ने हामी एउटा इमानदार कोसिस गर्दैछौँ र हामी निश्चित हो यसमा सफलता प्राप्त गर्नेछौँ।所以如果能够想度过现在这样的一个有一点艰难的局面，我们就需要学习真正值得借鉴的经验。यो सफलता भनेको अहिलेको आवश्यकता अनुसार प्रणालीमा भएको परिवर्तन अनुसार मिल्ने कानुनहरू बनाउने, नीतिहरू बनाउने र संरचनाहरू बनाउने यो काम गरेर हामी त्यो सङ्कटबाट पार पाउनेछौँ।我们必须要根据这种实际的情况来制定适合我们的这种法律法规，并且把它落实到执行层面。只有这样，我们才能够迈过当前的这个相对艰难的这种局面，能够进入这个相对良好的这样新的形势当中。मैले यहाँलाई उल्लेख गर्न खोजेको चौथो कुरा के हो भने चीनमा पनि कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ। हाम्रो देशमा पनि कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ। दुवै देशमा कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार चलिरहेको छ। हामी चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा रहेको सरकारका अनुभवहरू, सरकारका कामहरूबाट सिक्न चाहन्छौँ। 我想说的第4点就是说，中国一直是共产党来执政的政府，现在尼泊尔也是共产党执政的政府。我们现在就是这一点是一致的，都是共产党在执政。也就是说，我们可以从这个共产党执政的经验当中向中国学习。हामी नेपालका कम्युनिस्टहरू जनतासित जे प्रतिबद्धता व्यक्त गरेका छौँ, जे कबुल गरेका छौँ, त्यस अनुरूप हामी अगाडि बढ्छौँ। हाम्रो यो अठोट हो।共产党人可以说是想人民之所想，做人民之所需。人民需要我们做什么，我们时刻是关注人民的这种需求。这就是承诺。तर म चिनिया साथीहरूलाई भन्न चाहन्छु, चीनका कम्युनिस्टहरूले जुन बाटो अगाडि बढ्नुभयो, हामी नेपालका कम्युनिस्टहरूले अगाडि बढ्ने बाटो जस्ताको तस्तै नहुन सक्छ। हामी पृथक ढङ्गले अगाडि बढ्दैछौँ।但是也需要说的是，中国共产党它走出了自己独特的道路，可能尼泊尔共产党在学习的过程中也并不能完全的照搬。हामी हाम्रा विशेषता अनुसार अगाडि बढ्दैछौँ। हाम्रो विशेषता अनुसार अगाडि बढ्दा त्यसै अनुरूपका जटिलताहरू पनि छन्। ती जटिलताहरूलाई चिर्दै हामी अगाडि बढ्दैछौँ।我们必须按照尼泊尔的特色，走出一条适合尼泊尔发展的这样一条道路。
तर एउटा साझा कुरा छ, चीनका महामहिम राष्ट्रपतिजीले पनि भन्नुभयो कि जनताको स्वार्थभन्दा ठुलो केही चिज छैन। जनताको स्वार्थ, जनताको इच्छा, जनताको चाहना अनुसार कम्युनिस्टहरूले चल्नुपर्छ। हामी नेपालका कम्युनिस्टहरू पनि जनताको स्वार्थ अनुसार, चाहना अनुसार अगाडि बढ्न सङ्कल्पबद्ध छौँ।但是有一点是一样的，习近平主席也说过，人民的利益高于一切。他也说，利民之事一定要做，对人民不好的一点点的小事都必须把它清除。这是习近平主席前两天的一个，他们也看到的这个评语，一个电视片上面提到的。那么尼泊尔人的共产党也认为这是很对的，也就是说，我们一切要以人民的利益为标准来要求自己。हामी कम्युनिस्ट पार्टीहरू भएका कारणले जनताको स्वार्थमा समान ढङ्गले अगाडि बढ्छौँ, तर आफ्ना विशेषता अनुरूप अगाडि बढ्छौँ। यो हाम्रो साझा बुझाइ हो।也就是说，我们现在的理解就是，虽然不能够完全照搬中国的模式，完全按照中国共产党的方式来执行，但是也是要把人民的利益放在最高位，走出一条适合尼泊尔自己特点的发展道路。यो सिल्क रोड युथ फोरम दुई देशका युवाहरूको बिचमा आउजाउ गर्ने, आदान प्रदान गर्ने राम्रो पुल बनोस्, ब्रिज बनोस्। म यही शुभकामना व्यक्त गर्न चाहन्छु।我也想祝福这个丝路青年的论坛能够成为两国之间青年交往、两国之间关系深化这样一座架起这样的一座桥梁，沟通的桥梁，相互互动的桥梁。सम्माननीय राष्ट्रपति सी जिनपिङले नेपाली जनताका सामुन्नेमा धेरै महत्त्वपूर्ण सन्देश दिएर जानुभएको छ। धेरै प्रतिबद्धताहरू व्यक्त गर्नुभएको छ, मित्रताको भाव व्यक्त गर्नुभएको छ। म उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु र उहाँको जुन मित्रताको भावना व्यक्त भएको छ त्यसलाई अगाडि बढाउनको लागि नेपाल एउटा साथीको हिसाबले, मित्रको हिसाबले सधैँ तत्पर रहने कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।习近平主席在访问尼泊尔的时候发表了很多很重要的讲话，他也一直在不断的强调着我们之间的这种友谊。那么作为一个中国的朋友，作为这个一名尼泊尔人，我也想说，我们现在已经准备好了，要按照习近平主席所讲的，将我们颠覆其使命，将我们的关系落实到新的高度。सिल्क रोड युथ फोरमले आयोजना गरेको यो कन्फरेन्समा मैले थाहा पाएको छु यसपछि विभिन्न पेपरहरू प्रस्तुत हुँदैछन्। दुई देशबीचको सम्बन्धलाई प्रगाढ बनाउने सम्बन्धमा केही व्यावहारिक ढङ्गले छलफलहरू हुँदैछ। ती पेपरहरू जुन प्रस्तुत हुनेछन् ती मोर रियलिस्टिक हुन्छन्। तपाईँहरूको त्यो कार्यक्रम प्रभावकारी ढङ्गले सफल होस् र उपयुक्त निष्कर्षहरू तपाईँहरू निकाल्न सक्नुहोस्। म यही शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।